यो जापानिज टेम्पलमा चाहिँ यो सबै झन्डा भएको गाडीहरू छ यहाँनिर, यो झन्डा भएको गाडी छ यहाँनिर चाहिँ सबै। अन्त हामी चाहिँ साइट सिन चाहिँ कसरी चाहिँ गर्नु यहाँनिर चाहिँ, यहाँनिर हेर्नु त लु यो सबै झन्डा भएको गाडी हो, हेपेको कि के गरेको हामी साइट सिन नगर्नु, यहाँनिर यता गाडी राख्नु दिँदैन, उता गाडी राख्नु दिँदैन, यो डल्लै झन्डा भएको गाडीलाई यो चाहिँ नि गेट ब्लक गरिदिन्छु नि हामी त, अब सिधै पुलिसले गेट ब्लक गरिदिनुपर्छ यहाँनिर चाहिँ सिधै छ। हाम्रो दार्जिलिङको हालत, मिटिङ गर्छ बजारमा, एउटा हाम्रो नेताले पार्किङको ढङ्ग राम्रोसँगले गर्दैन, जति पनि झन्डा लगाएको गाडीहरू सब जापानिज टेम्पलमा खाँदिदिएको छ, अन्त यी टुरिस्ट गाडीहरू त यसरी जाममा बस्नु परिरहेको छ अहिले, यो बाटोमा यसरी राखिदिएको छ हेर्नुहोस् त यो लु डबल लाइन। अन्त अहिले झन्डा नभएको गाडीलाई चाहिँ फोटो खिच्छ, झन्डा भएको गाडीलाई चाहिँ छैन। फेरि यहाँ हेर्नुहोस् त अब एक डेढ घन्टा भइसक्यो यहाँनिर बसेको, यो कसले मिलाइदिने? अन्त कहिले सक्नु जाम थियो है, कहिले खोलिनु त आमा? एउटा डेमोक्रेटिक जग्गामा डेमोक्रेटिक राइट हो, जसले पनि जनसभा गर्नु पाउँछ, जुलुस गर्नु पाउँछ, तर आम जनतालाई, आम नागरिकलाई दुःख दिएर जनसभा गर्नु, जुलुस गर्नु चाहिँ एउटा लाजमर्दो कुरो हो, एउटा दुःखलाग्दो कुरो हो। किनभने हेर्नुहोस्, आज दार्जिलिङमा सिजन लागेको छैन, सिजन लाग्नु आँटेको छ, बिस्तारै हाम्रो टुरिज्म फ्लो हुँदैछ, त्यसमाथि पनि आजको जुन एउटा नराम्रो फिडब्याक दार्जिलिङबाट गयो नि, त्यसमा गोर्खा एकता चालक सङ्गठन एकलाई एकदम दुःख लागेको छ। गोर्खा एकता चालक सङ्गठनलाई मात्र होइन, सम्पूर्ण दार्जिलिङमा जति पनि टुरिज्ममाथि डिपेन्ड छ, डिपेन्ड गरेर बसेको छ, तिनीहरूलाई साह्रै दुःख लागेको छ। आज धेरैको ट्रेन मिस भयो, धेरैको फ्लाइट मिस भयो, यहाँसम्म कि दार्जिलिङको एउटा पार्किङ व्यवस्था हामीले तपाईँहरूको माध्यमबाट बार बार भनिरहेको थियो, पार्किङ व्यवस्था ठिक छैन, पार्किङ व्यवस्था ठिक गर्नुपर्छ, एउटा पार्किङ दुईवटा जस्तो पार्किङ बनाउनुपर्छ, हामीले तपाईँहरूको माध्यमबाट बार बार भनिरहेको थियौँ। त्यो हुँदा हुँदै पनि आज लाजमर्दो कुरो, दार्जिलिङको सत्तासीन पार्टीको झन्डा भएको गाडीले आज दार्जिलिङको एउटा प्राइभेट प्रपर्टीमा, जापानिज टेम्पल एउटा प्राइभेट प्रपर्टी हो, जापानिज टेम्पलको प्राइभेट प्रपर्टीमा गएर उहाँले झन्डासँग पार्किङ गरिदिनु भयो, कति लाजमर्दो कुरो हो। यहाँसम्म कि त्यस जापानिज टेम्पलको एउटा इन्चार्ज आएर उहाँले भन्नुहुँदैछ, तपाईँहरूले झन्डा लगाएको गाडी यहाँ आएर पार्किङ गर्नु सक्दैन, तपाईँहरूले पार्किङ गर्ने तपाईँलाई अनुमति छैन भनेर भन्दा भन्दै पनि जबरजस्ती त्यहाँ पार्किङ गरिदियो, किनभने किनभने त्यो गाडीमा एउटा सत्तासीन पार्टीको झन्डा थियो। त्यो पार्किङ गर्नुमा हाम्रो चालक दाजुभाइको कुनै गल्ती छैन, हाम्रो ड्राइभर दाजुभाइलाई प्रशासनले जहाँबाट पार्क गर्नुहुन्छ त्यहीँ पार्क गर्छ। आज त सत्तासीन पार्टीको गल्ती हो, यो सबै कुरो प्रशासनको गल्ती हो यो। आज हेर्नुहोस्, भोलिको दिनमा यदि एउटै पनि एउटै मात्र बाँचेको टुरिज्म स्पट जापानिज टेम्पल, एकदमै राम्रो जग्गा, सुन्दर जग्गा, शान्ति जग्गा, त्यो पनि बन्द भएको खण्डमा यसको सम्पूर्ण जिम्मेवार जिटिएमा बस्ने जिटिएका ती सबै पद अधिकारीहरू हुन्छ अनि जिटिए चिफ एक्जिक्युटिभ यसको जिम्मेवारी रहनेछ। यदि भोलिको दिनमा त्यस ठाउँमा ब्यारिकेड लायो अथवा जापानिज टेम्पलले त्यो गाडीभित्र पस्नु दिएन, टुरिस्ट भएको गाडी साइट सिन गर्नु दिएन भने चाहिँ यसको सबै जिम्मेवार दार्जिलिङको सत्तासीन पार्टी रहनेछ अनि लिनु पनि पर्छ, उहाँले दायित्व लिनु पनि पर्छ। आज गल्ती भएको छ, कता कता आज गल्ती भएको छ, त्यसकारण म गोर्खा चालक सङ्गठन यसको घोर भत्सना गर्छु। आज तपाईँले जब पार्किङको व्यवस्था ठिक गर्नु सक्नु हुँदैन भने दार्जिलिङभित्र जनसभा गर्ने तपाईँले किन जमर्को बस्नु भयो? आज हेर्नुहोस्, पिडब्ल्युडी पार्किङ खाली थियो, कागझोडाको पार्किङ खाली छ, त्यो पार्किङभित्र गाडी हाल्नुहोस् न, तपाईँले नहटेको गाडी तपाईँले लेबुङको ठुलो बाटोमा जहाँ चाहिँ दुइटा गाडी फ्लो हुन्छ त्यहाँ पठाइदिनुहोस् न। आज किन तपाईँले जबरजस्ती प्राइभेट प्रपर्टीभित्र हालिदिनु भयो गाडी? आज हामीले दुःख लागेको छ, कति टुरिस्टको फ्लाइट मिस भयो, कति टुरिस्टको आज ट्रेन मिस भयो, त्यो हुँदै हुँदाहुँदै पनि आज हेर्नुहोस् त दार्जिलिङको अस्त व्यवस्था लाजमर्दो कुरो हो नि। आज हेर्नुहोस्, त्यसै त टुरिज्म स्पोट भने जस्तो छैन दार्जिलिङमा, त्यही पनि बाँचेको कतिवटा टुरिस्ट स्पोटलाई तपाईँहरूले त्यसरी हेलचेक्राइ गरिदिनुहुन्छ, डोमिनेट गरिदिनुहुन्छ, त्यो त लाजमर्दो कुरो नि। कुन आधारले तपाईँले फरमान जारी गर्नुभयो? तपाईँको एउटा राजनीतिक पार्टी भएर तपाईँ राजनीतिक पार्टीबाट भाषण दिनु हुँदैछ भने तपाईँले कसरी फरमान जारी गर्नुभयो कि दार्जिलिङ मिटिङ अवधिभित्र तपाईँले साइट सिन बन्द गरिदिनुहोस्, साइट सिन नगरिदिनुहोस् भने कुन चाहिँ आधारमा तपाईँले फरमान जारी गर्नुभयो? के हामी चाहिँ गरिनखानु, हामी गरिब दुःखी ड्राइभर दाजुभाइ चाहिँ गरिनखानु, हामी गरिब दुःखी त्यो टुरिस्टसँग डिपेन्ड गर्ने दाजुभाइहरू चाहिँ दिदीबहिनीहरू चाहिँ गरिनखानु? आज सल बेच्नेदेखि लिएर एउटा पोर्टल, एउटा प्याजीवालादेखि लिएर एउटा होटलवाला, एउटा सानो सानो फुटपाथमा बिक्री गर्ने हामी गरिब मजदुर चाहिँ गरिनखानु? के तपाईँहरूको पोलिटिकल भाषण र पोलिटिकल
स्ट्राटेजी मात्रै हामी सुनिरहनु बुझिरहनु त्यो त एउटा सुहाएन नि हामीलाई, हामी त एउटा खति खाने मजदुर हो त, एउटा स्वतन्त्रसँग गरी खानु दिनुहोस् न। त्यो पार्टीमा तपाईँ किन हस्तक्षेप गर्नुहुन्छ घरिघरि? हेर्नुहोस् आज कति चाहिँ ट्राफिक जाम भयो आज, हेर्नुहोस् त कति चाहिँ दार्जिलिङको गाडीहरू आज बेलुका 5 बजीको फ्लाइटमा बेलुका बिहान 5 बजी निकाल्नु पऱ्यो। नराम्रो फिडब्याक जाँदैछ दार्जिलिङको, यो एउटा नराम्रो फिडब्याक जाँदैछ गभर्मेन्ट यो टुरिस्टहरूप्रति। त्यसै कारणले म यहाँबाट भन्न चाहन्छु, फेरि पनि भन्न चाहन्छु, यदि बाँचेको एउटै पनि टुरिस्ट स्पट जापानिज टेम्पल बन्द भएको खण्डमा, भोलिदेखि बन्द भएको खण्डमा, यसको पुरा जिम्मेवार पुरा दायित्व जिटिए चिफ एजुकेटिभले लिएको हुनुपर्छ अनि दार्जिलिङको सत्तासीन पार्टीले लिएको हुनुपर्छ भन्दै म तपाईँलाई भन्न चाहन्छु। थ्याङ्क यू।